नमस्कार कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री समसामयिक सवालमा गहिरो चिन्तन गर्ने बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने यस कार्यक्रम हाम्रो यात्रा तपाईँले सुन्दै आउनु भएको छ कार्यक्रमको यो भाग छैटो श्रृङ्खला हो यस पटक हामी जातीय छुवाछुत र यसले नेपाली समाजमा पारिरहेको प्रभावको बारेमा छलफल गर्नेछौ अहिले हाम्रो समाजमा जातका आधारमा मानिस मानिस बिचमा छुवाछुत कायम छ अझ भनौ समाजमा ठुला भनेका जात जातिका मानिसहरूले तङ मानिएका जातिका मानिसलाई छुन भेट्न र मानवीय व्यवहार गर्न हिचकिरहन्छन् कारण हो छुवाछुत र जातीय भेदभाव कानुनी रूपमा भन्ने हो भने नेपालमा जातीय छुवाछुत र भेदभाव गर्न पाइन्न मुलुकी ऐन दुई हजार बिसमा व्यवस्था भएको छ तर एक्काइसौं शताब्दीमा पनि भेदभाव र छुवाछुत कायम रहँदा थुप्रै मानिसहरू आधारभूत मानव अधिकारबाट समेत वञ्चित रहँदै आएका छन् यस पटक हामी यही जातीय छुवाछुत र यसले नेपाली समाजमा पारिरहेको प्रभावका बारेमा छलफल गर्नेछौ यसका साथै छुवाछुत मुक्त समाज निर्माणका लागि भइरहेका पहलका बारेमा पनि आजको कार्यक्रममा समेट्नेछौँ छुवाछुत प्रथा समाजका लागि एउटा कलङ्क नै हो यो प्रथाले समाज एउटा वर्गलाई मानव अधिकार उपभोग गर्नबाट वञ्चित तुल्याएको छ कानुन रूपमा छुवाछुत र जातीय भेदभाव गर्नेलाई कारवाही गर्न कस्तो व्यवस्था रहेको छ ती विषयमा पनि आज हामी छलफल गर्नेछौँ तर त्यसभन्दा पहिले यस सम्बन्धी जानकारी सहकर्मी मनिषा श्रेष्ठबाट सुन नेपालमा दुई हजार बीस सालमा मुलुकी ऐनले सार्वजनिक स्थानमा गरिने छुवाछूत्र विभेदलाई अपराध मानेको छ यदि छुवाछुत र भेदभाव गरेको खण्डमा तीन हजार रुपियाँ जरिवाना र एक वर्ष कैदको व्यवस्था गरेको थियो तर पनि त्यो कुरा व्यवहारमा लागु हुन सकेन यसै गरी सरकारी सेवामा समेत विभेद गर्न पाइँदैन भनेर नागरिक अधिकार ऐन दुई हजार बाह्र पनि बनाइयो त्यो पनि लागू हुन सकेन जात जाति र पेसाका आधारमा चरित्र हत्या गर्ने मनचाहिले होच्याउन पाइँदैन भने पुनः दुई सालमा गाली बैजत्ति सम्बन्धी ऐन ल्याइयो त्यो पनि कार्यान्वयन हुन सकेन यसरी कुनै पनि जातीय विभेद प्रकट दिनु हुँदैन भनी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय नियम कानूनमा उल्लेख गरेको पाइन्छ यस सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सन्धि अनुमोदन पनि भयो राज्यले पनि विभिन्न भी नियम कानून निर्माण गर्यो तैपनि हाम्रो समाजको अवस्था जस्ताको तस्तै रह्यो नेपालको संविधान दुई र अन्तरिम संविधान दुई हजार, हजार पनि छुवाछुतका बारेमा व्याख्या गरिएको छ तैपनि व्यवहारमा दलितहरूको भोगाई दुःखद बनिरहेको छ सुरुमा दलितलाई छोइ छिटो गर्न कानूनले समेत विभेद गरेको भए पनि पछिल्लो पटक भने यस्तो अवस्था हटाइएको छ तर समाजमा अझै पुरातन सोचमा रहेकाले आसातीत परिवर्तन हुन सकेको छैन छुवाछुत अन्त्य गर्न व्यवस्थापिका संसदले पारित गरेको जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन दुई हजार अडसठीले तीन महिनाको हदम्याद गरेर अपराध विरुद्ध उजुर गर्न सक्ने व्यवस्था गरेको छ जातीय छुवाछुत गर्नेलाई कसुर अनुसार तीन महिनादेखि तीन वर्षसम्मको कैद वा एक हजारदेखि पच्चिस हजारसम्म जरिवानाको व्यवस्था गरेको छ साथै कसुर गर्नेलाई मात्र नभएर र गराउनेलाई दण्ड सजाएको भागीदार बनाएको छ उजुरी लिन प्रहरीले नमानेमा गाविस र दलित आयोगमा पनि उजुरी गर्न सकिने प्रावधान राखिएको छ तर राज्य र समाजको सोच उही पुरानै प्रकारको रहेकाले बनेका ऐनको प्रचार प्रसार गर्न र रा राज्यलाई थप गम्भीर बनाउन सकिएको छैन समाजले पनि यसलाई सही रूपमा ग्रहण गर्न सकेको अवस्था छैन व्यक्तिलाई जात जाति उत्पत्ति समुदाय पेसा वा शारीरिक अवस्थाका आधारमा कुनै पनि रूपमा छुवाछुत वा भेदभाव गर्न नहुने भन्ने बारेमा अन्तर्राष्ट्रिय मानवाधिकार नीतिमा समेत उल्लेख गरिएको छ तर पनि व्यवहारमा यी प्रावधानलाई लागू गर्न सकिएको छैन जातीय भेदभाव मुक्त समाज निर्माणको बहस चलिरहँदा रोल्पामा छुवाछुत मुक्त जिल्ला घोषणा गर्ने बहस सुरु भएको छ आगामी पाँच वर्षभित्र जातीय छुवाछुत मुक्त जिल्ला घोषणा गर्ने निर्णय नै भइसकेको छ यस क्रममा राङसी र कोटगाउँ गाविस छुवाछुत मुक्त गाविस घोषणा समेत भएका छन् जिल्लालाई छुवाछुत मुक्त जिल्ला बनाउन राजनीतिक दल विभिन्न क्षेत्र अधिकार कर्मीहरू लागि परेका छन् आज हामी यस अभियानमा क्रियाशील संयुक्त दलित जन अधिकार मञ्चका कर्मलाल परियारसँग कुराकानी गरेका छौँ सुनौ उहाँसँग कुराकानी रोल्पा जिल्लामा छुवाछुतको अवस्था कस्तो छ सडचालिस अडचालिस सालदेखि जुन खालको एउटा चाहिँ आन्दोलन जो चर्क्यो त्यसपछि त्यो आन्दोलनको फलस्वरूप ने, नेपालमा जो महान जनयुद्धको सुरुवात भयो जनयुद्धको सुरुवात ताकामा आम जनता दलित महिला जनजाति सबै एक ठाउँमा केन्द्रित भएर प्रतिक्रियावादीको राज्य सत्ताको विरुद्धमा सामान्तरको राज्य सत्ताको विरुद्धमा जुन एक ठाउँबाट लड्ने जुन खालको एउटा काम भयो जुन एक ठाउँमा केन्द्रित भएर सङ्घर्ष गर्ने एउटा चाहिँ एउटा अवस्थाको सृजना भयो त्यो अवस्थाले गर्दाखेरि रोल्पा जिल्लामा जुन छुवाछुतको अवस्था हो त्यो अवस्था धेरै सकारात्मक छ छुवाछुत मुक्त जिल्ला बनाउने सूचकहरू के के हुन् अथवा के काम भयो भने छुवाछुत मुक्त भन्छ छुवाछुत मुक्त बनाउनको निम्ति हामीले पहिलो प्रथम त यो रोल्पा जिल्लालाई जुन नेपाल अधिराज्य नै ने छुवाछुत मुक्त राष्ट्र सरकारले घोषणा गरिसकेको सन्दर्भमा अहिले पनि गाउँ बस्तीहरूमा फेरि पनि कताकती मैले ऐन पनि राखेँ कि शान्ति प्रक्रिया पछाडि ती सामन्तवादी तत्त्वहरू ती शासकहरूले फेरि पनि दलित समुदायलाई फेरि पनि घुमाउरो तरिकाले छुवाछुत भेदभाव फेरि लाग्न पाए हुन्थ्यो फेरि पनि एकाधिकार शासन चलाउन हुन पाए हुन्थ्यो फेरि पनि गरिब निमुखा जनतालाई अझै दबाउन पाए हुन्थ्यो भन्ने शासकहरूको जुन खालको एउटा मनस्थिति छ त्यो मनस्थितिले गर्दाखेरि शान्ति प्रक्रिया पछाडि त्यो चाहिँ केही न केही रूपमा जो सलबलाउन थालेको छ नेपालमा जातीय छुवाछुत मुक्त राष्ट्र जब चाहिँ घोषणा हुन्छ तर ग्राउन्ड लेभलमा जहाँ कि उत्पीडित समुदायलाई अझै पनि ह्याप्ने अझै पनि दबाउने अझै पनि जुन खालको चाहिँ तपाईँको चाहिँ छुवाछुत भेदभाव लाग्ने जुन खालको एउटा चाहिँ मनस्थिति छ चा। त्यो मनोस्थितिलाई तोड्नको निम्ति जनतामा जनजागरण एउटा अभियान नै सिर्जना गरिदिने पहिलो लक्ष्य हाम्रो त्यो रहेको छ कि जनतालाई एउटा खालको अभियानमा ढङ्गले चेतनाको जुन खालको एउटा विकास भएको छ त्यो चेतनाको विकास सँगसँगै जनताले एउटा जो अभियान जो छेत्ने छुवाछुत मुक्त राष्ट्र छुवाछुत मुक्त जिल्ला छुवाछुत मुक्त गाउँ छुवाछुत मुक्त ओडा छुवाछुत मुक्त टोल घोषणा गर्दै अगाडि बढ्ने एउटा चाहिँ आम जनताको प्रयासमा आम जनतालाई एउटा ठाउँमा चाहिँ केन्द्रित गरेर सबै जनतालाई एउटा विचारद्वारा सुनिश्चित गर्ने सबै जनतालाई एक आपसमा छलफल गर्ने एक आपसमा चाहिँ विचारको बहस छलफल गर्दै अगाडि जाने एउटा खाले सोचेका छौँ भने अर्को चाहिँ हामीले तपाईँको जुन खालको शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा यो युवा क्लबहरूमा सङ्घ संस्था सबै संस्थाहरूलाई एउटा खालको यो, खाल यो छुवाछुत भेदभाव मुक्त जुन खालको एउटा अभियानमा आबद्ध भएर आम जनतासँग छलफल अन्तर्क्रिया गर्दै पहिलो कुरा तोल निर्मा छुवाछुत मुक्त ओडानी छुवाछुत मुक्त त्यसपछि गाविस छुवाछुत मुक्त गर्ने एउटा यो खालको योजनामा हामी अगाडि बढिरहेका छौँ रोल्पा जिल्लालाई कहिलेसम्म पूर्ण छुवाछुत मुक्त बनाउने योजनामा रोल्पा जिल्लालाई विशेष गरी हाम्रो बाइसौँ जिल्ला परिषदबाट रोल्पा जिल्लालाई पाँच वर्षभित्र छुवाछुत मुक्त जिल्ला घोषणा गर्ने एउटा निर्णय नै हामीले पारित गरिसकेका छौँ र हामीलाई के लाग्छ भने अहिले जनताको घर दैलोमा जाँदाखेरि जनताको गाउँ घरमा जाँदाखेरि कि जनता आफै उत्साहित छन् जनता आफै खुसी छन् कि छुवाछुत भेदभाव हटिसकेको छ छुवाछुत भेदभाव छैन कता कता अलि चाहिँ एक आठ बुवा आमाहरू त्यस्तो खालको छुवाछुत भेदभाव मानिराख्नु भएको छ अथवा मान्ने त्यो तोर्न नसिकिराखेको अवस्था छ अलि लजाइराखेका अवस्था छ अलि कता कटा चाहिँ त्यस्तो खालले आइराखेको छ नत्र भने छुवाछुत भेदभाव सबै अन्त्य भइसकेको छ भन्ने जनताबाट नै त्यस्तो खालको आवाज आइरहेको छ यसर्थ कि जनताको चेतना धेरै विकास भइसकेको छ छुवाछुत मुक्त जिल्ला बनाउन तपाईँहरू सम्मिलित मञ्चले के के अभियानहरू सञ्चालन गरिरहेको छ छुवाछुत मुक्त अभियान घोषणा गर्नको निम्ति हाम्रो मञ्चले निश्चित रूपमा पनि एउटा जनतासँगको अन्तर्क्रियात्मक कार्यक्रम त्यसपछि आएर बौद्धिक जगतहरूसँग एउटा खालको अन्तर्क्रियात्मक कार्यक्रम शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा त्यसपछि आएर जिल्ला विकास समिति जिल्ला प्रशासन मार्फत हाम्रा सडक नाटकहरू त्यसपछि दलित मुक्त जिल्ला बनाउनको निम्ति हाम्रो सांस्कृतिक कार्यक्रमहरू त्यो खालले योजना बनाएर अगाडि जाने एउटा खालको चाहिँ योजना तय गरेको छ भने अहिलेसम्म हामीले छुवाछुत मुक्त घोषणा गर्नको निम्ति गाविसलाई टोललाई ओडालाई मुक्त घोषणा गर्दै हामी अगाडि बढ्ने एउटा जमरको जोग गरिरहेका छौँ हामीले कोडगाउँ गाविस र राङ्सी गाविसलाई मुक्त घोषणा हामीले गरिसकेका छौँ र त्यहाँका छेत्री समुदायहरू मगर समुदायहरू त्यहाँका महिलाहरू जनजाति सबैले यो मुक्त गर्नु हिजोका शासकहरूले जुन खालको सिस्टम जुन खालको संस्कारको सुरुवात गरे त्यो संस्कारको सुरुवात जो भएको थियो त्यो संस्कारलाई तोड्नको निम्ति हामीले अरू गाविसलाई पनि अरू हाम्रा छर छिमेकलाई पनि अरू हाम्रा इष्टमित्रलाई पनि हामीले यो बाटोमा यो योजनामा हामीले साथ दिनेछौँ उहाँहरूलाई सम्झाउनेछौँ उहाँहरूसँग यो कुरा राख्नेछौँ भन्ने कुरा जो भएको छ भने हाम्रो मञ्चले जुन एउटा अभियान छेडेर आम जनताको घरमा गाउँमा गएर जनतासँग अन्तर्क्रियात्मक कार्यक्रम गर्ने र यो सयौं वर्ष हजारौं वर्षदेखि मानव कलङ्क रूपमा जो रहेको छ अहिले पनि पशु कुकुर भन्दा तल्लो दर्जामा जुन राख्ने काम शासक वर्गको भयो त्यो शासक वर्गको सञ्जाललाई तोड्नको निम्ति हाम्रो मोर्चाले अहिले शान्तिपूर्ण ढङ्गले एउटा अन्तर्क्रियात्मक त्यसपछि जनतासँगको भेटघाटको कार्यक्रमलाई अगाडि बढाइरहेको छ रोल्पालाई छुवाछुत मुक्त बनाउन ककसको का कस्तो भूमिका हुनुपर्छ रोल्पा जिल्लालाई छुवाछुत मुक्त जिल्ला घोषणा गर्नको निम्ति मुख्यत हाम्रो यो जिल्लाका बौद्धिक जगतहरूको नागरिक समाजहरूको मानव अधिकार कर्मीहरूको त्यसपछि यहाँको राजनीतिक दलहरूको पनि धेरै ठुलो भूमिका हुनुपर्छ सह संस्था मानव अधिकार कर्मी, अधिकार कर्मी नागरिक समाज राजनीतिक दल त्यसपछि यहाँको सबै बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र यो भूमिकाले नै रोल्पा जिल्लालाई साँच्चैकै पाँच वर्षभित्रमा छुवाछुत मुक्त जिल्ला चाहिँ घोषणा गर्न सक्छ यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो यात्रा यो हो सामुदायिक रेडियो र तपाईँले सुनिरहनु भएको छ छल्फल चिन्तन र बहसको त्रिवेणी कार्यक्रम हाम्रो यात्रा हाम्रो यात्रा हामी नेपाली हामी नेपाली नेपालमा दुई हजार सात साल दुई हजार छ्यालिस साल र बैसठी त्रिसठीमा भए राजनीतिक आन्दोलनले ल्याएका कयौँ परिवर्तनका मुद्दाहरूमध्ये छुवाछुत अन्त्य गर्नु पनि एक थियो प्रत्यक्ष रूपमा ल्याएका यस्ता मुद्दालाई सही टुङ्गोमा पुर्याउन राजनीतिक आन्दोलनले सघाएका छन् दुई सालमा माओवादीले गरेको सशस्त्र द्वन्द्वको पृष्ठभूमि पनि छुवाछुत विरुद्धको अभियान सञ्चालनको एउटा कडी बन्यो लोकतन्त्र स्थापना भएपछि दुई जेठ एक्काइस गते व्यवस्थापिका संसदले दलित समुदायले भोग्दै आएको छुवाछुत प्रथा अमानवीय भएको भन्दै राज्यलाई नै छुवाछुत मुक्त बनाउन पर्ने घोषणा गर्यो संसदबाट भएको जातीय छुवाछुत मुक्तको घोषणा पाँच वर्षपछि यस सम्बन्धी ऐन सदनबाट पारित गरियो नेपाललाई जातीय विभेद र छुवाछुत मुक्त घोषित गरेको नौ वर्ष बितिसकेको छ तर पनि समाजमा छुवाछुत र अमानवीय व्यवहार उस्तै छ छुवाछुतकै कारण दलितमाथि अनेक प्रकारका विभेद थोपरिएको छ यदा कदा अन्तर्जातीय विवाह गरिएको खबर आए पनि दलितहरूले अहिले पनि डेरा बस्दा समेत दुःख झेलो सहँदै आएका छन् धाराको पानी छुदा र घरभित्र पस्दाको आरोपमा दलित माथि दुर्व्यवहार भइरहेकी छन् माथि गरिने अमानवीय व्यवहार र मानव अधिकारका दृष्टिकोणले आपत्तिजनक विषय हुन् छुत र जातीय विभेद गर्नु मानव अधिकारको दृष्टिकोणबाट यो एउटा सामाजिक अपराध नै हो यस प्रथालाई अन्त्य गर्न मानव अधिकारवादीहरूले आवाज उठाउँदै आएका छन् यसका साथै छुवाछुत विभेद जन्ने काम गर्नेलाई दण्डित गर्नुपर्ने माग पनि उठाउँदै आएका छन् तर पनि यस प्रकारको मानव अधिकार हननका घटनाहरू सुनिदै आएका छन् छुवाछुत र जातीय भेदभाव वर्तमान अवस्थामा मानव अधिकार अभियन्ताहरूले कसरी हेरिरहेका छन् अब सुनौ मानव अधिकार कर्मी घनश्याम आचार्यको विचार खास गरी जातीय छुवाछुत भनेकै खास गरी मानवाधिकारको दृष्टिकोणमा अत्यन्त मानवाधिकार उल्लङ्घन अथवा मानवाधिकार विरोधी घट घटनाहरू हुन् र यो खास गरी मानव यो छुवाछुत हाम्रो संस्कारगत रूपमा आएका छन् त्यसले गर्दाखेरि यो संस्कारगत रूपमा आएकालाई हामीले चेन्ज लिनको लागि वास्तवमा जातीय छुवाछुत गर्न हुँदैन र यो कानुनी प्रावधानहरू यस्ता यस्ता कुराहरू छन् भन्ने खालिका कुराहरू अभियानको रूपमा सञ्चालन गर्ने र जनचेतनाहरू फैलाउने हो भने मलाई लाग्छ यो जातीय छुवाछुतलाई केही कम गर्न सकिन्छ र अर्को कुरा जुन जहाँ जातीय छुवाछुत विभेद भएको हुन्छ त्यहाँ ती घटनाहरू अदालत अथवा न्यायिक ठाउँहरूमा लैजाने हो भने त्यहाँबाट कारवाही गरियो भने पनि अलिकति सचेत रूपमा जान सकिन्छ र त्यो कानुन रूपमा जानुभन्दा पहिले खास गरी जनचेतनालाई लाइफ फैलाउनु पर्छ र एउटा अभियान सञ्चालन गर्नुपर्छ जस्तै त्यस्तै गरी गाविसहरूमा पनि त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै र त्यो एउटा त्यो जातीय छुवाछुत कम हुन लाग्यो भने त्यस्ता गाविसहरूलाई अभियानको रूपमा र प्रोत्साहन राज्यले गर्दै लैजाने हो भने जातीय छुवाछुतलाई केही कम गर्न सकिन्छ जस्तो मलाई लाग्छ संरचनागत रूपमै जातीय छुवाछुतहरू हुँदै हुँदै गइसकेपछि यसलाई एउटा कानुनी कारवाही गर्न सकिने अवस्था छ तर पनि के छ भने कानुनी कारवाही अथवा जनचेतनामूलक यसरी यो जातीय छुवाछुतहरू यसरी सुरु भएको हो भन्ने खालिको मान्छेलाई बुझ्न पनि गाह्रो बुझिएकाले पनि बुझ पचाउने भएकोले गर्दाखेरि जातीय छुवाछुत भएको देखिन्छ तर पनि के छ भने यो कानुन रूपमा अपराध हो भन्ने खालिको भइसकेपछि कानुन रूपमा अगाडि बढ्ने हो भने पक्कै पनि केही गर्न सकिन्छ जस्तो मलाई लाग्छ हामी जस्ता मानव अधिकार कर्मीहरूको भूमिका भनेको जनचेतना फैलाउने कुराहरू हुन् र जहाँ जातीय छुवाछुतका घटनाहरू घट्छन् ती घटनाहरूलाई जुन न्यायिक अदालततिर जानको लागि अर्ध न्यायिकतिर जानको लागि प्रहरी प्रशासनमा जानको लागि पनि हामीले बाटाहरू देखाइदिने त्यहाँ जानुपर्छ भन्ने खालिका कुराहरू देखि ल्याएर विभिन्न निकायहरूमा हामीले अभियानहरू सञ्चालन गर्नको लागि दबाब सिर्जना गर्ने र जनचेतनामूलक कार्यक्रमहरू फैलाउने हामीबाट हुन सक्छ हामीले एउटा जनचेतना फैलाउने एउटा दबाव सिर्जना गर्ने मात्रै हो कानुनी कार्वाही गर्ने हाम्रो अधिकार हुँदैन त्यसले गर्दाखेरि राज्य निकायले पनि कानुनी कार्यवाहीतिर अगाडि बढाउने र यो जातीय छुवाछुतलाई अन्त्य गर्नको लागि एउटा अभियानै सञ्चालन गर्यो भने पक्कै पनि यो अभियान सफल हुन्छ वास्तवमा जातीय छुवाछुत तथा भेदभाव जन्य प्रथा मान्छेले सुरु गरेको या भगवान्ले नै सिर्जना गरेको हो भन्ने बारे प्रष्ट हुन नसक्दा नै यसले समाजमा जरा गाड्ने मौका पाएको छ जातीय छुवाछुत तथा भेदभाव कसरी सुरु भयो यस विषयमा प्रष्ट हुन जरुरी छ थप जानकारी सहकर्मी मनिषा श्रेष्ठबाट एउटा सामाजिक वर्गले अर्को सामाजिक वर्गमाथि शोषण उत्पीडन लाद्ने क्रम हुँदै आएको हो हिन्दू धर्ममा जब वर्ग विभाजित गरियो तबदेखि नै छुवाछुत गर्ने चलन बसेको हो कर्मका आधारमा जात प्रथा भए पनि उनीहरूलाई उच्च सम्मान गरिन्थ्यो तर पछि दलित भेदभाव गर्ने खालको कानून बनाइयो यस्तै मनुस्मृति पालादेखि नै दलितहरूमाथि शोषण हुन थालेको दलित अधिकार कर्मीहरूको भनाइ छ यसै अनुसार नेपालमा पनि जातीय भेदभाव र छुवा लाई चौथो शताब्दीमा मल्लकालीन राजा जयस्थिति मल्लको शासनले मान्यता दिएको इतिहास पाइन्छ हिन्दू वणा आधार मानेर विक्रम सम्मत उन्नाइस सालमा मुलुकी ऐन लागू गरी जातीय तह सिर्जना गरी गैरदलित र दलितका साथै दलित साथ दलितका दलित बीचको छुवाछुतलाई चुछ निरन्तर बढावा दिनुका साथै यसलाई संस्थागत गरेको पाइन्छ विगतको द्वन्दको समयदेखि हिजोआज पहिले भन्दा छुवाछुतको अवस्था केही परिवर्तन आएको छ तर पनि घुमाउरो रूपमा छुवाछुत र विभेद गर्ने काम पढे लेखेका शिक्षित र सभ्य व्यक्तिबाट भइरहेको पाइन्छ यसले गर्दा छुवाछुत प्रथाबाट सम्पूर्ण समाज नै अस्तव्यस्त बनेको छ कानुनको पालना कडाइका साथ नहुँदा विभेद र छुवाछुत अपराध हो भन्ने जान्दा जान्दै पनि समाजको तल्लो तहसम्म चेतना पुग्न सकेको छैन छुवाछुतका घटनाहरूमा पीडितले न्याय र क्षतिपूर्ति तथा पीडकले दण्ड र जरिवाना पाउन सकेका छैनन् अशिक्षा अन्धविश्वास रोग भोक अनि उचनिचको व्यवहारले थोपरेको अत्याचार र भावले ग्रसित मनस्थितिले गर्दा छुवाछुत विरुद्ध भएका ऐन कानुनको चाहे जस्तो कार्यान्वयनका लागि दलित सङ्घ संस्थाले दबाव दिन सकेका छैनन् राज्यबाट दलित सशक्तिकरणका लागि छुट्याएका बजेट पनि टाटा बाटाहरूले नै उपभोग गरिरहेको अवस्था छ यसको अन्त्य गर्न राज्य स्तरबाट नीति निर्माण र कार्यान्वयन गर्न सङ्घ संस्थाहरूले पैरवी गर्न र आम नागरिकहरू छुवाछुत विरुद्ध एक हुने हो भने विभेद हटाउन सकिन्छ साथै राज्यका नीति निर्माण गर्न र कार्यान्वयन गर्ने तहमा रहेकाहरूले इमान्दारिता देखाउनु आवश्यक छ सामाजिक समस्याका रूपमा रहेको छुवाछुत जस्तो जघन्य अपराधलाई नै कुनै न कुनै बहानामा सामान्य रूपमा लिनु हुँदैन साथै यसलाई मेलमिलापका रूपमा लिनु पनि हुन्न बरु दोषीलाई दण्डित गरेर समाजमा छुवाछुत विरुद्धको अभियानलाई सबैले सघाउनु पर्छ छुवाछुत र जातीय भेदभाव गरेमा कानुन रूपमा के कस्ता खालका कार्यवाहीको प्रावधान छन् ती विषयमा समाजको तल्लो तो तहसम्म गर्नु गर्नुपर्छ त्यसको बारेमा यस्ता खाले प्रथाहरूबाट उत्पन्न हुने समस्याको समाधान गर्न सजिलो हुन्छ जातीय छुवाछुत सम्बन्धी कसुर बारे कानुनले के व्यवस्था गरेको छ र रोल्पामा जातीय भेदभाव र छुवाछुतसँग सम्बन्धित मुद्दाहरू कति आउँछन् रोल्पा बार इकाइका अध्यक्ष बहादुर मगरको यो भनाइ सुनाउ सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कानुनहरू बनिराखेको अवस्था छ अहिले र अन्तर्राष्ट्रिय स्तरमा कस्ता किसिमका कानुनहरू छन् कस्ता सन् खालका सन्धि सम्झौताहरू छन् भन्ने सम्बन्धमा हेर्ने हो भने आइएलओ वान सिक्सटी नाइन लगायत सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि उन्नाइस सय पैँसठी प्रमुख कानुन व्यवस्था हो भने त्यस्तै किसिमले राष्ट्रिय स्तरमा के कस्ता कार्यहरूलाई छुवाछुत तथा जातीय भेदभाव भनिन्छ भन्ने सम्बन्धमा हाल कायम रहेको देशको मूल कानुन नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीको धारा चौध एक दुई तिन चार र पाँचमा नेपाली नागरिकहरूको मौलिक मानवाधिकार अन्तर्गत छुवाछुत तथा जातीय भेदभाव विरुद्धको मौलिक हकको व्यवस्था गरिएको छ जसलाई अन्तरिम संविधानको धारा चौध एकमा के भनिएको छ त भन्दा कुनै पनि व्यक्तिलाई जात वंश सम्प्रदाय वा पेसाका आधारमा कुनै किसिमको छुवाछुत तथा जातीय भेदभाव गरिने छैन यस्तो भेदभावपूर्ण व्यवहार दण्डनीय हुनेछ र दण्डित व्यक्तिले कानुनद्वारा निर्धारण गरिए बमोजिमको क्षतिपूर्ति पाउनेछ त्यस्तै धारा चौध दुईमा कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वा सार्वजनिक स्थल वा सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न वा धार्मिक कार्य गर्नबाट वञ्चित गरिने छैन त्यस्तै धारा चौध तिनमा कुनै वस्तु सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो सेवा सुविधा वा वस्तु कुनै खास जात जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नमा गर्नबाट रोक लगाउन वा त्यस्तो वस्तु सेवा वा सुविधा कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री वितरण गरिने छैन त्यस्तै धारा चौधमा कुनै जात जाति वा उत्पत्तिका व्यक्ति वा व्यक्तिहरूको समूहको उच निच दर्शाउने जात जातिका आधारमा सामाजिक विभेदलाई न्यायचित ठहर्याउने वा जातीय सर्वोच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्ने वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन अनि धारा चौध पाँचमा उपधारा दुई तीन र चार विपरीतको कार्य कानून बमजिम दण्डनीय हुनेछ भनेर यो संविधानले यसरी व्यवस्था गर्यो र यसलाई यसरी सार्वजनिक सरकारको विषयमा र यसरी जातीय छुवाछुत र भेदभाव गरिएको खण्डमा के कस्ता के कस्तो कानुनी कारवाही र सजाय सक्छ भन्ने सम्बन्धमा मुलुकेन अदलको महलको दफा दस कमा के भनिएको छ भन्दा कसैले कसैलाई जातिपाती धर्म वर्ण वा वर्ग वा कामको आधारमा छुवाछुतको भेदभावपूर्ण व्यवहार वा बहिष्कार वा निषेध गरेमा तीन महिनादेखि तीन वर्षसम्म कैद वा एक हजार रुपियाँदेखि पच्चिस हजार रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने यो कानुनी व्यवस्था हाम्रो नेपालमा छ र कसैले यस्तो किसिमको गैर कानुनी कार्य गरेमा त्यस्तो व्यक्तिलाई हुने कानुनी सजायको बारेमा यो चाहिँ हाम्रो कानुनी व्यवस्था भी विद्यमान रहेको अवस्था भयो त्यसै यस सम्बन्धमा अन्य एनहरूले पनि केही कुराहरू समेट्ने काम गरेका छन् ती एनहरू केही सार्वजनिक अपराध र सजाय एन दुई हजार सत्ताइस नागरिक अधिकार एन दुई हजार बाह्रमा <coughs> पनि यस सम्बन्धमा केही कुराहरू समेट्ने काम गरिएको छ हामी शिक्षा तथा पर्याप्त जनचेतनाको अभावका बावजुद पनि हाम्रो हाम्रो राम्रो र सकारात्मक पक्ष के छ त भन्दा यहाँ छु, छुत छुवाछुत र जातीय भेदभावको समस्या एकदमै न्यून देखिन्छ अन्य अन्य जिल्लाहरूको तुलनामा हाम्रो जिल्लामा त्यस्ता किसिमका त्यस्ता खालका छुवाछुत र जातीय भेदभावका समस्याहरू त्यति देखिएको यहाँ महसुस हुँदैन यहाँ सबै जात जातिका मानिसहरू जातीय र धार्मिक सद्भावका साथ एकदमै राम्रो अवस्थामा रहेको देखिन्छ यहाँ तल्लो जात उपल्लो जात भन्ने कुराको साह्रै विभेद भएको कुरा, कुरा हामीहरू त्यति महसुस गरेको पनि महसुस पनि गरेको पाइँदैन त्यसै कारण रोल्पा जिल्ला अदालतमा अहिले छुवाछुत तथा भेदभाव सम्बन्धी खास त्यस्ता किसिमका मुद्दाहरू परेको र अदालतमा दायर भएको अवस्था छैन तरै पनि यस्ता खालका यस्ता प्रकृतिका मुद्दाहरूबाट अदालत अछुतो भने रहन सकेको मान्न सकिँदैन र यस सम्बन्धमा भन्नुपर्दा कति हालसम्मको रेकर्ड हेर्दा उनान्सय प्रतिशत त यस्ता खाले मुद्दा यस्ता प्रकृतिका मुद्दाबाट अदालत मुक्त नै छ भन्नुपर्ने हुन्छ र यो भन्नुको अर्थ यो होइन कि छुवाछुत र जातीय भेदभाव सम्बन्धी मुद्दाबाट अदालत पूर्ण रूपले मुक्त प्राधी छ ुवाछुत जन्य व्यवहार सामाजिक अपराध हो भनेर कानुनले प्रष्ट पारे पनि यसको कार्यान्वयन प्रभावकारी छैन भनेर मानव अधिकार कर्मीले भन्दै आएका छन् कानुनलाई पालना गर्दै त्यस्ता अपराधलाई न्यूनीकरण गर्न प्रहरी प्रशासनले कसरी काम गरिरहेका छन् यो आम चासोको विषय हो आज हामी जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उप रमेश थापासँग कुराकानी गरेका छौँ अब सुनौ उहाँसँगको कुराकानी छुवाछुत सम्बन्धी मुद्दा प्रहरीसम्म उजुरीका रूपमा आउँछन् हेर्नुहोस् यो जातीय छुवाछुत जातीय भेदभाव तथा छुवाछुत ऐन क्रियाशील भइसकेको छ र हाम्रो यस रोल्पा जिल्लाको अभिलेख हेर्दाखेरि चाहिँ अहिलेसम्म यो जातीय भेदभाव छुवाछुत सम्बन्धी मुद्दा चाहिँ हामी कहाँ आएको चाहिँ रेकर्डबाट देखिँदैन दे र यसबाट अरू त्यस्ता चाहिँ अब निवेदनहरू मलाई चाहिँ के भन्छ यसले चाहिँ के भन्छ जातपातमा भेदभाव गऱ्यो अथवा चाहिँ मलाई एक किसिमले उ गर्यो भन्ने कुराहरू पनि म यहाँ हाजिर भए पश्चात पनि मेरो कार्यालय लगायत मेरो मादात मुद्दा चल्ने इकाइहरूबाट पनि त्यस्तो किसिमको जानकारीमा छैन छुवाछुत सम्बन्धी प्रहरीले कस्ता कार्यक्रमहरू संरचना गर्दै आएको छ हेर्नुहोस् अब यो जातीय भेदभाव छुवाछुतको अघि नै मैले भने अब यो चाहिँ यसबाट यही नै बनिसकेको छ र यसमा अब हाम्रो रोल्पा जिल्लामा यो जात भातको विषयलाई लिएर चाहिँ तँ ठुलो जातको म सानो जातको त यस्तो त उस्तो भनेको चाहिँ यो किसिमको चाहिँ के भन्दाखेरि चाहिँ कतै पनि के भन्छ ऊ छैन तथापि के भन्छ प्रहरीबाट यस्तो चा, किसिमको चाहिँ कसैले कसैलाई के भन्छ जातपातको नाममा भेदभाव गरेको भेटियो भेटिएको खण्डमा चाहिँ हामी चाहिँ कानुनी कारवाही कानुनी दायरामा ल्याइहाल्छौँ र यसमा मैले मेरो कार्यालय लगायत मेरो मातत्का युनिटहरूलाई पनि के निर्देशन दिएको भने अब यसमा चाहिँ यस्ता किसिमका चाहिँ चाहिँ जातवातको विषयलाई लिएर छुवाछुतको विषयलाई लिएर अहिलेको यो एक्काइस सौ शताब्दीको चाहिँ जमानामा त्यस्तो किसिमको चाहिँ कतै के आउँछ भने एकदम चाहिँ कानुन बमोजिम गर्नु भनेर निर्देशन पनि दिएछ र अर्को कुरा अब यो रोल्पा जिल्लामा सायद यो चाहिँ हुन त अब यहाँ चाहिँ अब विभिन्न जात जातिका मान्छेहरू बस्नुहुन्छ बाहुन छेत्री आ, गुरु गुरुङ मगर होइन अन्य दलित जात जातिका दाजुभाइ दिदी पनि बस्नुहुन्छ तथापि उहाँहरू उहाँ चाहिँ त्यस्तो किसिमको जात भातको विषयलाई लिएर चाहिँ अहिलेसम्म चाहिँ कुनै किसिमको चाहिँ कम्प्लेन चाहिँ पर्न हामी समस्या आएको चाहिँ छैन अवस्था र तपाईँले अब कुरा उठाउनु हो अब व्यक्तिगत रूपमा मैले भन्नु पर्दाखेरि संसारमा जात भनेको दुइटै जात जस्तो लाग्छ एउटा महिला अर्को पुरुष हामी के हुनाले चाहिँ होइन सबैको चाहिँ एउटै ब्लड हो बाटे सबैको चाहिँ रातो रगत हुन्छ त्यस कारणले चाहिँ यहाँ म ठुलो जात सानो जात भन्ने कुराको चाहिँ समाजमा त्यस्तो किसिमको चाहिँ ऊ चाहिँ पाइया छैन रोल्पामा सायद यो चाहिँ यहाँको आम जनसमुदायमा चाहिँ सचेतनाको चाहिँ प्रभावले हो कि अब यहाँ चाहिँ धेरै यस्तो चाहिँ अब बजार एरियादेखि लिएर अरू पनि अहिले इन्टरकास्ट म्यारिजहरू पनि के भन्छ धेरै भएको अवस्था छ र पहिला पनि भएको अवस्था चाहिँ देखिन्छ जस्तो चा। बाहुनले अब चाहिँ अलो अरू अरू र अन्य अब चाहिँ क्षेत्री अन्य दलितसँग दलित जातिहरूसँग विवाह गर्ने दलितले चाहिँ के बाहुन छेत्रीहरूसँग विवाह गर्ने यस्तो किसिमको चाहिँ के भन्छ ट्रेन्ड चाहिँ यहाँको उबाट देखिन्छ भनेपछि चे यो चाहिँ चे के भन्छ यहाँको समाज एकदम चाहिँ एडभान्स सोसाइटीको चाहिँ के भन्दाखेरि किसिमले चाहिँ त्यो एकदम खुसीको कुरा हो र त्यसले गर्दाखेरि पनि के भन्छ समाजमा यस्तो जातभात छुवाछुतको चाहिँ केन्द्र त्यो नरहेको हो कि जस्तो नि मलाई लाग्छ मेरो यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो यात्रा यो सामुदायिक रेडियो र तपाईँले सुनिरहनु भएको छलफल चिन्तन र बहसको त्रिवेणी कार्यक्रम हाम्रो यात्रा हाम्रो यात्रा। हामी छुवाछुतको अन्त्य बिना समाजमा दिको विकास हुन सम्भव छैन नयाँ नेपालमा जातीय छुवाछुतको पूर्ण अन्त्य गर्दै दलितको गुमेको आत्मसम्मान फिर्ता गराउन आवश्यक छ त्यसका लागि राज्य नै गम्भीर हुनुपर्छ जस्तो सुकै अवस्था र जहाँ पनि छुवाछुत भएमा यसलाई अपराधको रूपमा लिएर कानुनी रूपमा कारवाही गर्न आवश्यक छ छुवाछुत गर्नेमाथि प्रभावकारी अनुसन्धान गर्न र कडा सजाय दिलाउन सरकार चनाखो हुनुपर्छ प्रसिद्ध मनोविज्ञ युङले सामूहिक सचेतनाको विषयमा लामो व्याख्या गरेका छन् उनको व्याख्याको अनुसार जब पुस्तौदेखि कुनै समाज एक खालको चलन चलेको हुन्छ त्यो यति गहिरो गरी बसेको हुन्छ जतिसुकै प्रयास गरे पनि त्यसलाई हटाउन हम्मे हम्मे पर्छ निरन्तर नथाकिकन लाग्नु पर्छ सबैले लगातार सङ्घर्ष गर्दा सयौँ वर्षपछि बल्ल त्यो हटेर जान्छ नयाँ नेपाल बनाउन जुटिरहेको यस सन्दर्भमा नयाँ संविधानमा समेत यस बारेमा उल्लेख हुनु आवश्यक छ जातीय कारणले फेरि समाजमा मानिस मानिस बिचमा विभेद हुनु हुँदैन शिक्षामा विकासमा कानुनमा र व्यवहारमा सबैमा सम्मान अधिकार दिलाउनु पर्छ नेपालमा दलित आएको स्थापनासँगै राज्यको तहबाटै समानुपातिक अवसर सिर्जना गर्ने खालको कार्यक्रम सञ्चालन गरेको पाइन्छ दलितलाई छुट्टै पहिचान देखाउन मात्र होइन बरु अछुत बन्नबाट मुक्त हुनुपर्छ साथै यसका लागि दलितहरू आफै पनि आफ्नो अधिकारका लागि आफै जागरूक हुन जरुरी देखिन्छ कार्यक्रम हाम्रो यात्रा आजलाई यति आजको कार्यक्रमका उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी मौसम रोका <्याँगागागागागागागागागागा> मगर घनश्याम आचार्य खेम बुढा सन्तोष शर्मा खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो हामीले तपाईँका प्रतिक्रिया सल्लाह सुझावको अपेक्षा गरेका छौँ हामीले तपाईँको प्रतिक्रिया सल्लाह सुझाव दिन हाम्रो इमेल ठेगाना हो हाम्रो यात्रा एसएमजी एट जिमेल डट कम साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो फेसबुक पेज हो फेसबुक डट कम स्स हाम्रो यात्रा एसएमजे यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँको प्रतिक्रिया सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ सहकर्मी मनिषा र प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु नमस्ते